नमस्कार, हजुरहरूलाई स्वागत छ स्टेट एफेयर्समा। आज हामी राजनीति भनेको के हो यसको आधारभूत अवधारणा नेपालीमा बुझ्न गइरहेका छौँ। सुरुमा राजनीति शब्दको उत्पत्ति कसरी भएको हो यसतिर ध्यान दिउँ। राजनीति जसलाई अङ्ग्रेजीमा पोलिटिक्स भनिन्छ, यसको उत्पत्ति ग्रीक शब्द पोलिसबाट उत्पन्न भएको हो, जसको अर्थ नगर राज्य अर्थात् सिटी स्टेट हुन्छ। प्राचीन ग्रीकमा के हुन्थ्यो भन्दाखेरि त्यहाँ विभिन्न नगर राज्यहरू थिए, जसमध्ये स्पार्टा र एथेन्स चाहिँ प्रख्यात नगर राज्यहरू हुन्। ती नगर राज्यहरूको विभिन्न स्थानमा विभिन्न भेलाहरू लाग्थे, जसमा त्यहाँका राजनीतिज्ञ, कूटनीतिज्ञ, दार्शनिक, शिक्षाविद, समाजसेवी र अन्य विभिन्न कुलीन वर्गका मानिसहरू भेला हुन्थे र राज्यको विभिन्न मुद्दाहरूमाथि छलफल गर्थे र एउटा टुङ्गोमा पुग्थे। अरिस्टोटल, जसलाई राजनीति विज्ञानको पिता पनि भनिन्छ, उनले एउटा किताब लेखेका छन् राजनीति शीर्षक दिएर, जसलाई राजनीति विज्ञानको बाइबल पनि भनिन्छ। समयक्रमसँगै ती नगर राज्यहरू राष्ट्र राज्यहरू अर्थात् नेसन स्टेटद्वारा प्रतिस्थापित भए र पहिला राज्यको अध्ययनसँग सम्बन्धित विषयलाई राजनीति विज्ञान भनिन्थ्यो भन्दाखेरि अब यसको दायरा फराकिलो हुँदै गयो। अब राजनीतिका परिभाषाहरू हेरौँ। हेरल्ड लेसलका अनुसार राजनीति प्रभाव र प्रभावशालीको अध्ययन हो। राजनीति मुख्यतः कसले के कहिले र कसरी पाउँछ भन्नेमा चिन्तित छ। अब उनले यहाँ राजनीतिलाई प्रभावसँग गाँसेर हेरेका छन्। एलन आर बलका अनुसार राजनीति एक सङ्घर्ष, सम्झौता, निर्णय, शक्ति र अधिकारसँग सम्बन्धित गतिविधि हो। अब उनले राजनीतिलाई यस्तो ढङ्गले चित्रण गरेका छन् कि जहाँ सङ्घर्ष हुन्छ के को निमित्त, शक्ति र अधिकार प्राप्तिको निमित्त। लिप्सनका अनुसार राजनीति मेरो धारणामा सक्रिय विवादको प्रक्रिया हो। अब लिप्सनले चाहिँ राजनीतिलाई एक डिस्कोर्स अर्थात् विवादको प्रक्रियाको अवधारणामा हेरेका छन्। अब राजनीति भनेको के हो यसतिर ध्यान दिउँ। राजनीति भनेको एक सामाजिक गतिविधि हो, एउटा यस्तो सामाजिक गतिविधि जुन राजनीतिक अधिकार प्राप्तिको निमित्त अभ्यास गरिन्छ र राजनीति मानिसहरू बीचको अन्तर्क्रिया पनि हो। मैले यहाँ ब्राकेटमा द्वन्द्व र सहयोग भनेको छु। द्वन्द्व कहाँ हुन्छ भन्दाखेरि जहाँ स्रोतहरू सीमित हुन्छन् र स्रोतको उपयोग गर्नेहरू धेरै हुन्छन्, त्यस्तो अवस्थामा द्वन्द्व सिर्जना हुन्छ। द्वन्द्वलाई सहकार्यद्वारा सहयोगमा बदल्न सकिन्छ। समाज जहिले पनि विविधतामा आधारित हुन्छ, किन भन्दाखेरि समाजमा विभिन्न चाहना, आवश्यकता, स्वार्थ र राय भएका मानिसहरू बस्ने गर्दछन्, जसको कारणले गर्दा राजनीति जहिले पनि सामाजिक विविधताको वरिपरि घुम्ने गर्दछ। शक्ति र अधिकारका निम्ति सङ्घर्ष र प्रयोग राजनीतिमा गरिन्छ। राजनीतिमा राजनीतिक व्यक्तित्व आफ्नो र आफ्नो सङ्गठनको प्रभावद्वारा जहिले पनि शक्ति, सत्ता हत्याउने दाउमा हुन्छन्। समाजमा भएका स्रोत र अवसरहरूको बाँडफाँड राजनीतिक प्रक्रियामा गरिन्छ। अब राजनीति र राजनीति विज्ञान बीचको भिन्नतालाई बुझौँ। धेरैजसो राजनीतिक चिन्तक, विचारकहरूले के गर्ने गरेका छन् भने राजनीति विज्ञान र राजनीतिमा कुनै पनि अन्तर नराखेर उनीहरूलाई एकअर्काको साथै प्रयोग गर्ने गरेका छन्, तर यिनीहरू बीच आधारभूत मतभिन्नता छ। राजनीति विज्ञान मुख्यतः राज्य सरकार, राज्यका विभिन्न मुद्दाहरू, गतिविधि, व्यक्ति र व्यक्तिबीचको पारस्परिक सिद्धान्तसँग सम्बन्धित छ भने राजनीति वास्तविक राजनीतिक गतिविधि र घटनाक्रमहरूसँग सम्बन्धित हुन्छ, जसलाई अङ्ग्रेजीमा द स्टडी अफ एक्चुअलिटी पनि भन्ने गरिन्छ। उदाहरणको लागि विभिन्न व्यक्तिहरूबीच राजनीतिक सिद्धान्तमा एकरूपता हुन सक्छ, जबकि प्रत्येक क्षेत्र, राज्य, प्रत्येक व्यक्तिबीचको राजनीति फरक हुने गर्दछ। अब आउनुहोस् राजनीतिका विभिन्न अवधारणाहरूलाई बुझौँ। राजनीतिका मुख्यतः दुईटा अवधारणा हुन्छन्। एक, राजनीतिको परम्परागत अवधारणा। दुई, राजनीतिको आधुनिक अवधारणा। राजनीतिको परम्परागत अवधारणा अन्तर्गत राजनीतिको उत्पत्ति प्राचीन ग्रीक नगर राज्यहरूका गतिविधिहरू पर्दछन् भने प्राचीन ग्रीक
नगर राज्यहरूमा के हुन्थ्यो भने राजनीतिमा सहभागिता सीमित थियो, जस अन्तर्गत समाजका दास, महिला, आम मानिसहरू चाहिँ मुख्य राजनीतिक र प्रशासनिक अधिकारबाट वञ्चित नै हुन्थे भने समाजमा भएका कुलीन वर्गहरू चाहिँ राजनीतिक लाभ उठाउने गर्दथे। राज्यहरूको अवधारणा चाहिँ गुणस्तरीय जीवनका खातिर चाहिँ अस्तित्वमा आएको थियो। राजनीतिको परम्परागत अवधारणा अन्तर्गत राज्य र यससँग सम्बन्धित गतिविधिहरू पर्दछन् भने राजनीतिको आधुनिक अवधारणामा सामाजिक प्रक्रिया र समाजका विभिन्न गतिविधि जो निर्णयसँग सरोकार राख्दछन् ती पर्दछन्। राजनीतिको आधुनिक अवधारणा अन्तर्गत राजनीतिलाई सरकारको एक कलाको रूपमा हेरिन्छ, जसलाई जर्मनीमा चान्सलर बिस्मार्कले प्रयोग गरेका थिए। चान्सलर बिस्मार्क एक राजनीतिज्ञ मात्र नभएर एक असल कूटनीतिज्ञ पनि थिए। उनको सन्तुलित विदेश नीतिले गर्दा उनले आफ्नो समयक्रममा जर्मनलाई युरोपको मात्र नभई विश्वकै एक शक्ति राष्ट्रको रूपमा उभ्याउन सफल भएका थिए। राजनीतिको यस कलाको प्रयोग समाजमा सामूहिक निर्णयहरूको निर्माण गरी र उनीहरूको कार्यान्वयनबाट समाजभित्र नियन्त्रणको अभ्यास गरिन्छ। राजनीतिको आधुनिक अवधारणा अन्तर्गत राजनीतिलाई सार्वजनिक मामिलाको रूपमा हेर्ने गरिन्छ। राज्यका विभिन्न संस्थाहरू जसलाई सार्वजनिक भनेर चिन्ने गरिन्छ, जो सामूहिक सङ्गठनप्रति उत्तरदायी हुन्छन्, उनीहरू जनताको खर्चमा र अन्य वित्तीय स्रोतमा आश्रित हुन्छन्, जस अन्तर्गत सरकार, अदालत, पुलिस प्रशासन, सेना आदि पर्दछन्। समाजमा भएका यस्ता संस्थाहरू जस्तै परिवार, सामाजिक समूहहरू, निजी व्यवसायहरू, ट्रेड युनियनहरू र सामुदायिक क्लबहरू जसलाई निजी भन्ने गरिन्छ, उनीहरू चाहिँ व्यक्तिगत नागरिकद्वारा आफ्नो स्वार्थपूर्तिका लागि प्रयोग गरिएका हुन्छन्। राजनीतिको अभ्यास समाजमा अवस्थित द्वन्द्व र यसको समाधानका निमित्त पनि प्रयोग गर्ने गरिन्छ। समाजमा विभिन्न प्रकारका सामाजिक विविधताहरू हुन्छन्। ती विविधताहरू विभिन्न आधारमा स्थापित भएका हुन्छन्, जस्तो कि समाजमा विभिन्न प्रकारका राय हुन्छन्, चासो हुन्छन्, अपेक्षाहरू हुन्छन्, मान्छेका चाहनाहरू हुन्छन्, आवश्यकताहरू हुन्छन्, जसले गर्दा उनीहरूको अन्तर्निहितमा एउटा स्वार्थ उत्पन्न भएको हुन्छ, जसले टक्रावको स्थिति निम्त्याउँछ, जसलाई हामी सङ्घर्ष भन्ने गर्दछौँ। अब राजनीतिक द्वन्द्वलाई समाधान गर्नका निमित्त विशेष रूपमा चाहिँ हामीले समाजमा सम्झौता, मेलमिलाप र वार्ताद्वारा यसको समाधान गर्न सक्छौँ। मार्क्सवादी र नारीवादी लेखनमा चाहिँ राजनीतिलाई शक्तिको रूपमा चित्रण गरेको पाउन सकिन्छ। केट मिलेट, जो एउटा नारीवादी लेखक अर्थात् चिन्तक हुन्, उनले 1969मा एउटा यौन राजनीति नामक पुस्तक प्रकाशित गरेकी थिइन्। उनले यस पुस्तकमा राजनीतिलाई एउटा यस्तो प्रक्रियाको रूपमा चित्रण गरेकी छन् जस अन्तर्गत एकले अरूमाथि शक्तिको प्रयोग गर्दछ। कार्ल मार्क्सले 1848मा एउटा द कम्युनिस्ट मेनिफेस्टो अर्थात् कम्युनिस्ट घोषणापत्र नामक पुस्तक प्रकाशित गरेका थिए, जसमा राजनीतिलाई राज्यको एउटा उपकरणको रूपमा चित्रण गरिएको छ, जसमा वर्ग प्रणालीमा निहित संरचनालाई व्याख्या गरिएको छ। नारीवादीले यस्तो तर्क गर्दछन् कि समाज पितृसत्तात्मक व्यवस्थामा आधारित छ, जसले गर्दा महिलाहरू जहिले पनि समाजमा पुरुषहरूद्वारा दबिएका हुन्छन् र उनीहरूको शक्तिको अधीनमा हुन्छन्। मार्क्सवादीहरूले के व्याख्या गर्दछन् भने पुँजीवादी समाजमा राजनीति पुँजीपति वर्गले सर्वहारा वर्गको शोषणका निमित्त प्रयोग गर्दछन्। पुँजीपति वर्ग भनेको जोसँग समाजका विभिन्न स्रोत र साधनको नियन्त्रण हुन्छ, र सर्वहारा वर्ग भनेको एउटा यस्तो वर्ग जोसँग खर्चिनका निमित्त आफ्नो श्रमको सिवाय केही पनि हुँदैन। राजनीतिको व्याख्या समाजमा अवस्थित स्रोतका आधारमा पनि गर्न सकिन्छ। ह्यारोल्ड लेसवेलले आफ्नो पुस्तक राजनीति कसले के पाउँछ, कहिले र कसरी, जो 1936मा प्रकाशित भएको थियो, उनले उक्त पुस्तकमा राजनीतिक विविधता र द्वन्द्वको बारेमा पनि व्याख्या गरेका छन् र उनले उक्त पुस्तकमा भनेका छन्, मानवका आवश्यकता र इच्छाहरू अनन्त छन् र त्यसलाई पूर्ति गर्ने अर्थात् सन्तुष्ट गर्ने संसाधनहरू सीमित मात्रामा छन्, जसले गर्दा समाजमा एउटा सङ्घर्षको स्थिति देखा पर्दछ र
शक्तिको माध्यमबाट यो सङ्घर्षको सञ्चालन भएको देख्न सकिन्छ। डेभिड स्टोनले आफ्नो पुस्तक राजनीतिक प्रणाली, जो 1953 मा प्रकाशित भएको थियो, त्यहाँ उनले राजनीतिक मूल्यहरूको आधिकारिक वितरणको व्याख्या गरेका छन्। आज हामीले यस भिडियोमा राजनीति शब्दको उत्पत्ति, राजनीतिका परिभाषाहरू, राजनीति भनेको के हो, राजनीति र राजनीतिक विज्ञानमा के फरक छ, राजनीतिका विभिन्न अवधारणाहरूको बारेमा चर्चा गर्यौं। अर्को भिडियोमा नयाँ शीर्षकका साथ उपस्थित हुनेछु। धन्यवाद।